गजाले इटा ढिलो मिजारो भाई हजुर झा भाई बाटो त तुरिन्छ हो सजेको रहन ल ल भाइ होसे ढेमो करङ छ कोदाली मिउ खासमी यो डिमी होसे मिउ खासमी आले राले ल ल मिजारु भाइ नु बारो सेन्नन खाली मसनले काफर नुम रान अन्त छान्ने जा भाइ चाङै इसे बडा निन्दुङले अनि मिरिस माख्यो न बुढिया निङ्के माख्यो म कुसकी खेके तङै माले निन्माकुङ घोयमा भेटा र मा भेटमी कलाप छोजेके बार त फसाक छ हटे हेकी लहर लहर इमाङरा मन्छ त नाङकाठा कलाप र ढुट जाटिङ डिमुराज माले इसे बुढिस कानार खुट्टे गिजसकी परिस छ ढेमाङ करङ छ कोदाली मिउ खासमी याके लिया वछन्न कोदाली मिउ खासमी कि डिमुराज छ ए माले बिजार इले जगो इजाके रा छ जास बिस माया देमा जास याके न मादेन माले ओसे कुडिन्छ मास्टर ल्याउसा पिन पामुडिया र याम कोला मुइ इसे जमाना दया माया न माले उसा माले इसे ना मिजारु भाई जा भाई ना के काट से या के बा ये आपत परिसर इसे मिजारे जांच फीस मई मु परिचय या के ना मारी ना ता जा भाई ये आले आलो न ता लो मिजार लो चे सेम परिचय याम रान है शिक्षक वर्ग सभापति ज्यू प्रमुख अतिथि ज्यू शिक्षक मित्रहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाई बहिनीहरू यस स्कुलको 45औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा यस कार्यक्रमलाई शोभनीय बनाउनको लागि हाम्रा यस स्कुलको कक्षा 10 मा पढ्ने मिझार पिठाकोटे मगर आफ्नो गीत गाउनको लागि आउँदै हुनुहुन्छ र यस गीतका रचनाकार हुनुहुन्छ यही स्कुलमा पढ्ने विद्यार्थी तिलाले मगर उज्यालो माफ्लो थियो अधेरी मा टाड़ा गयो सुख भन्नु यस्तै रहेछ दुख सँगै गाढा भयो उज्यालो र अधेरी त हुन रहेछ साथी सुख भन्नु छेड़ भरलाई दुखै लाग्छ जाति सुख भन्नु छेड़ भरलाई दुखै लाग्छ जाति बिहानको शीतको थोपा गोधुलीमा झरे जस्तो बिहानको शीतको थोपा गोधुलीमा झरे जस्तो महासागर तर्दा तर्दै भुमरीमा परे जस्तो भुमरीमै बाँच्न सिके यही भयो साथी सुख भन्नु छेड भरलाई दुखै लाग्छ जाति अलितिला मैनाको के रोजाटले तर सम्भव माले इसे माया
बिहा अनि घरबार दिछ गिने डेच लखमासनले भजो लागि हिलचड चैसले र नाको के पटन्न थाले सेनसेन त पैसा माले म परीक्षा या केरे मारिन्ले नाको यहाँके रोहजाटले दे यहाँके इटिक जना छान नाको जेले जस्तोले ना नाको के रङ चन रोहजाट नमुले ढलिङ भावुकमा छ नि टिला कुनै दिन ना नाकुङ लायक छाना ढ्याङ नाको के नै बेह प्रस्ताव दाले नत्र त हिरो अटोले तरङ्गा नाको के माडासले मिजार यदि नौ लक्ष्याङ्गा टाके माएका ढ्याङ नाको इसी लङ्घा पाखा पखेरा पट्टोके टास्नु ना लोस्नु एकी डास्के स्कुल नौ लागि के कानी इर्को 2000 मुले ओर्छानु नै डास्के पाछु बाबा अब बुढीस्काल लस मौ लागि कुडी 2000 लिएर होटा मारे मिजार मै कुडी 2000 ल्याएर निङ्के पैसा अक्ले गा लाखा हले निङ्के मजारले धेरै पैसा दिया काया धेरै पैसा कम दिनी त फुलको थुङ्गा हो कि बगे को गंगा हो कि माया को हो कि गजूर मिजारो स्वर चाहिँ सारे मजाउले आले त नि ठ्याक्कै मिन बाजु लाखा सारे सेच चोरले हो निस मंगनले काट इसके धेरै परिसाके आस्कार इसके सहरा बिनका नाखे करङ्च गायक खासके बसल खासके डेछ सिङ्नमाले हसै तारे भिरमीमा फुस्के परिसा नाको काछिन रामे अनि है छान्ने गा अर्नी जेमुराले ल ल छिटो जाट्ने हटै नाको आरवार लामरानी है छान्ने छान् मोई
चंद्र सूर्य झरला नुमे किरा सागर सुकला यो धरती चुकरेला तारवोनी रमा हुन्नो दीतीरा पीराती हाम्रो कीना सोचा सूर्य झरलान में तीरा सागर सुकला यो धरती चुकरेला तारवुनी रमा हुन्नो दे तीरा सागर सुकला यो धरती चुकरेला तारवुनी थाहाले मिझार नाङ गायक करङचो गायक छन्ले ने एल्बम सिक्ले हटाई नाङके संसार चिन्डीले मौबुयो माना माङ र इसिना ल्याएर डम्बरे रङौ र इसिनाले तर यार मौ गरिबी इसिङौ माना माङ पुरा छन् के आए त चैसम्म पनि गौ बुई जीवा चल्यान् नैरिक ढहलिङ दुःख झट्के मा परिसाउला ना ढहलिङ परिश्चल्या जे जस्तो ल्याङ र जागिर जाटुला बोइ मुई के ढहलिङ सुखै आउला अनि गा गायक छान् चल्या तर हिजाटके अब गौ माग नमाङ काट मात्रैले चिन्ता मालो मिझार न यस्तै माग नमाङ कायक न काहीँ कुटा पुऱ्याउँ छन् र ओ डम्बरे है होस्कुटा अझै नै मार त अँ त नि फोन जाटु न हेलो कुला गाल नाको कान खाइनि ठाउँमा रा भन्नले ए हाले नाको र छिटो रानी है ल ल काम गरेर ल चाँडा है ओके भाइ मिझार ओए खाएको ठाउँ एडमे ए हालेर ल यहाँ नि झगोरा न ल ल सानी होइहाला गोमिमले कि मस्किन नुइन् मानुङले गा नाकुङ नाखला काट नुङ्गी कुरा वार्नी न वार्खी मा परिमे नाकुङ कुरा सुरा न कुरा माले के सानु इसक निस्के बुझेरिसिन न कलब जा इसको के मेको लास्को के न डसिङ न ए कुरा होसे पो हाले नुइङ न त नुइङ ल हुई कान्द्र उला कान्न बाजा टिङ न इलाङ न खाटमे त आनिङ न आनि नाको के होलाङ नाकि जिया के माले जिया म पोइहाले कि हुई छिनिङ पिन कानुङ लाङगाङ कौरा सच भर्यु न माले काने मापा कान किस्या कि माराले धत लाटी म गर्ने छ नि इन्चोर झट्किहाले छान्ने कान कलब खाट सल्लाह जाटा र खबरियाले नि त ल ल झुको सल्लाह जाट्न गाके खबर आने है त नारा लाफाको खटा सल्लाह जाटके परिसा नासडै नाकुङ सेच डाङ्गे झाक्ले तर गा मिल्ला न गरिबले होस् छ नाको के रे ठाले अरू गाके हिरो माछ यसले मिजात नाकुले नाङ छान्ने
सार देले ना को मीमे भित्राले छा नानी छान मऊ मायाले सुख दुख पुंग मायसमा ना को के ना को मायाले सोपन यहा ना को के महाले है फोको के जुबन इसे साथ लाले उसे नौ रहा लेस लेस के साथ दिना छिनी संसार पट जुआ नै छ नोर नाक रहयोस् न ढलिङ ढलिङ छ नागम छ महाले है फोको के जो बन यहा ना को के महाले है फोको के याले इसे साथ लाले हो से सा याले इसे साथ लाले हो से सा नौ रहा लेस लेस के पछि अम्सरी पालासम्म त कानु लाङ्गुङ जजाको के कुसे लाङ्गुङ जजाको र जुकीमा एक्ने होसेकुङ बिहा नुहुन्छ कानु लाङ्गुङ कौडा र होसेको खटखट नौ हालेछ आले त नि छिनी बिनी जजाको कौडा रहेछ परन्तु स्याखेन मापाले त नि होसे माइक साइक डेक सेक जोड्या ढाडा ढुङ ह्याले ह्याले बरु लाङ्गाउ नानीको के जम्मा जाटा र कौडा स्याके पाटाकी व्यवस्था जाटकी परिछ माले होसे अम्सरी किन अर्घाकी परले कि हाले त कानु नानी जाको पाके
खाना पाक्यो फुपू हजुरलाई भोक लाग्यो होला पस्क्यौ भोक लागेको छैन पख अहिले निकिएर खाउँला नि त्यसो भनेर कहाँ हुन्छ तपाईँको औषधि खाने टाइम भयो ए हो त नि है पस्किँदै गर म आउँछु हुन्छ फुपू भाउजू मलाई पनि भोक लाग्यो नानीको झोला फाल्ने पानी कहिल्यै गएन है मेरो भाउजूले माया गरेर राखिदिनुहुन्छ नि अँ खुब तेरो भाउजू तेरो बिहा भएपछि तेरो घरमा काम सघाउन जान्छ नि यहाँ मम्मी पनि हेलो हेलो ओमसरी आले आले नानु झ्याबा ढालबाडी लकिङ झोरा झाबै झोरले झोरले नानी बेथिनी लकिङ कौडा स्याकी रालेटा इला स्याछ भनेको माले नाङ्रा रेला स्याकी पाङ्याले कि डेमो फोन जात्छ नानी नाङ्गिनी कथा सल्ला जातले जसरी डेनाङ्र रानाय नानी इला लङ्गालीको पट्टो खाटा र नाङ्की एर्चाले छानले छानले झ्याबै गई खबर जातले गाउँबाट बोलाउनु भएको भाउजू अँ नानी बेतिनीबाट हाम्रो गाउँमा कौडा नचाउन आउने रे म गएर कौडा सिकाइदिनु पर्यो रे के गर्ने होला फुपू माइतीले सम्झेर बोलाएपछि गए भइहाल्यो नि त त्यसै त हाम्रो पुर्ख्यौली नाच गानाहरू लोक हुँदैछ त्यसको जगर्ना गर्नुपर्छ मम्मी म पनि भाउजूसँग गाउँ जान्छु नि जाँच पनि भोलिबाट सिद्धिन्छ कि रे कौडा नाच मलाई पनि एकदम मनपर्छ कि मम्मी जाँच सिद्धिन्छ भने जान त झ्यामै मिजार खोइ नि मिजार थारापट्टि नुहुने बाबु मुनि न मिजार ए नाको तारा त मुनिस मुनिस ढाडबारे कुरो स्याके नुङ्गे पक्का छ ना भत्सान नाङ्गे काङको डेकेरा छ नाके खैनीको न मान्ने रहेछ माले नाको न नुङ्गिस हिल्छौ चिन्ता मात्र न नाङ काङको लेमैले नि तर नाङ चाहिँ नुङ्गी परिसक है लेख्यो यार मऊ लागि नाको कुडिक दुःख जातले हो लाफाको निके माले यार नो सरेल सर्क्याले के अरू कानकी हिरो थाहा माले नाङ चाहिँ जसरी नुङ्गी पर्ले है लाफाको पठन व्यवस्था जातले नाङ नुङ्न र बाबु बरु सेन नुङ्क्याले पन्ध्र गत नुङ्क्याले झ्यामै अझै दस दिन बाँकीले ए आले ल ल नाको तारा ओ कान्छी तारा अनि दाई सेमो झन तारा होला नि अँ सेमो न तारा कान्छी अनि सोल्टिन हजुरको पढाइ चाहिँ कस्तो चल्दैछ अँ राम्रै छ सोल्टिन ए ल ल आउनुहोस् भित्रै जाउँ हुन्छ झोरा मै झोरा नानी नमस्ते माइजू नमस्ते ए सेमन तारा अँ मै सेमन तारा ल बल्ल आज मेरो नन्द्रै ओरिजिनल मगाउने जस्तो देखियो ए नाके बडिन बिन भ्यालिस या त म कस्तो देखेछु सोल्टिना मैले लगाइदिएपछि नि नराम्रो हुन्छ त आखिर दिदी कसको
तिर तिरे धारो साले जो नन नर नर ल नानी मिना बाबु ल जेङ अब कलप मुना न कोडी गता दिसले नाम चस्ता छोकाको
धेनुङ बिर्ख्या बाबु सिङ्च्यौँ यहाँ के ले खाइकनिङ हुँदा दिएछ 500 रुपियाँ लिम्ने छिनिङ नाकिङ भ्याटा के दिन न्याङ पासकाट काम र भ्याटोला चेक ख्याल राम काम जाटो है बाबु पिरमा जाट्ने मै यहाँ कारण चाहिँ छन्न भ्याउने ए मिजार हिजार मिलाने ए नाङरा कुला नराछ थाहा ले मिजार 25 गते भरतपुरमा इन्डियन आर्मी भर्ती फुलिस मिलेले नि नुङ्गी हाले कि म हा छिनिङ पिन त भर्ती छ र मानामाङ लखनाले हिल चाहिँ यो मात्रै दिले पट्ट ढालिङ ढालिङ पढिस्टको राले गाँचो मान्ने नाको नुनी फेरि आन नाङ रानाङ 5-10 हजार होलाङ रिन दसले हि कुरा चले नि सङ्घर्ष जसको परिसले काफेरा नुइङ न हि था नाङ नलाउरे छन् कि नाङ मात्र हिकै नुन्ना छरिसले छान्ने र बाबु काठपाली नुन न त डम्मर फोन रामे हेलो हेलो झेर्मनाले अँ गा झेर्मनाले नाको के कुरुङ चले गिपनाले सानो पिन काङको लाउरा टङ्के नुङ्के दे सानो बेस्ट अफ लक है थ्याङ्क यू हटाइ सुसु नुङ्के आले मिझेरङ्गा हटिङ लाङ्गा लफाको नुङ्के तिला गरेर देनी है ए आले हुसेर इलानाले हुसेखा डाङ्गाक न त नि हेलो अतिला अब त कान्के मसले होला है ठटलाटी हिबा जात चले यहाँ भर्ती छान्न भ्या छोटोमा हाले बल्ल त डाङ चिस्किनु के पानी लौ लौ बेस्ट अफ लक थ्याङ्क यू ल ल छान रङ्गौ आशीर्वाद बाबु सेम जातमा राना इमुङ स्थिति नङ्की थाहाले मैले छानले ल ल भाग्यमान छानु ल मुई कानामा छान्ने सेमो नुङ्गी ल जामा कानको नुङ्गा है मुई बौजाको सेमो खटो मुन है मुई ल ल हेलो हेलो बहिनीहरूले कौडा कस्तो सिक्दैछ अहिले अहिले त धेरै नाच्न जान्ने भइसकेको छ अब त अर्को पुस्तालाई यिनीहरूले नै नाच्न सिकाउन सक्छन् अहिले के गर्दैछौ तिमीहरू कहाँ छौ हामी अहिले साइला बाबुकोमा खाना खाएर फर्किँदैछौँ अनि मामा माइजूहरू सबैलाई सन्चै छ अँ सबैलाई सन्चै छ कहिले फर्किने हो तिमीहरू नानीले गोर्खा दरबार घुम्ने भन्दैछ घुमेर फर्किन्छौँ अनि छोरीको पढाइ कस्तो चल्दैछ सरहरूलाई पनि सोधिराखेको छु ठिकै छ होस्टेलको मात्र भर गरेर नबस्छ है अँ म स्कुलमा बेला बेलामा गइराखेको छु खोइ नेकीलाई देऊ त फोन ल नानी दाईको फोन हजुर दाई नमस्ते नमस्ते अनि कलेज कति दिन छुट्टी छ अझै 15 दिन छुट्टी छ दाई नाचेर मात्रै हिँड्ने होइन नि फेरि पढाइ बिग्रेला पढाइतिर पनि ध्यान देऊ अहिलेको जमानामा नपढेर कामै छैन बुझ्यौ ल अहिले राखेँ हस् दाई ल जाम तिला गाछिनी ढलिङ मारामुनि भरतपुरिङ चेसा अब 15 दिन नुन्ला गोरखपुर नुङ्गेले र गोरखपुरिङ चेसा ने नाकु बुढा चाहिँ सियोर लाउरे औला लाउरे छन्छ पछि आसकाट उस्कि औला ढट लाठी यहाँके गोरखपुरिङ मात्रै चेस्की आनी न पहिलो छुट्टी अङ्ग्रानाङ ब्याजाट के दोस्रो छुट्टी राचो बेलाङ चाहिँ मिजागेट के नाकुङ आशीर्वाद लैदिस् म भरतपुरिङ चेसा मै अब 15 दिन नुन लाग गोरखपुर एटु नि अब गोरखपुरिङ र चेसा के भरिले है छान्ले मै ले चाहिँ ल्याङ र कुडिक माराङ चाहिँ ल्याउला अनि सोल्टिन
कतिको रमाइलो लागिराखेको छ हाम्रो गाउँमा, एकदमै रमाइलो चल्दिन। झोरले ओहो झोरले साली झोरले झेरमनले अ भेना झेरमनले हटै साली नगु बिहा छाना त छाना भेना अब भेना दस बाह्र वर्ष न विदेशमा हार्छ हटै भेना कि वाङ चकुरा छ माछा नानी हिजाके साली कोरिया इलिगल भिसाङनुहुन्छ डेचे बेलाङ राखेनु कि र माहाटा इसे नानीको चाहिँ सुवाले त नि इस्कङ्गङ नन्द नमस्ते नमस्ते हटै इसेङ्गौ नानी टिला मा चिन्डिया नाक झोरा भेना ओ झोरले साली झोरले गई लाङ्गा डासार नुच बेलाङ त साली मार्छन ल्या चाँच आन्डाम छान्न भ्यालेछ नि डयो बिहा छान्न भ्यालेछ अब त कान्छी साली खाटा पो साली नागुङ्गाले गई हिटिङ त अब साली भेना गजब खाएर स्याहे पर्ले है कुला स्याखेर भेना एड्डीको लेसाङ इमाङ्रा छ पक्कै पनि मै समय चमै नाबिलाक आस्याके नि गीत गाउन अस्तिकै दया आउनुहुन्छ हो भाउजू खै कि मिजर कि एटके त कान्छी छान्य तनि दै कुसै राहा म लिङडाङ र जिन्दगी भरके सम्झना छान्के परिसा छान्ने भेना कान्य होस् कि न एटले लो त साली चाँगा नुहा नहाको मजाको रानी है छान्ने भेना छान्ने भेना ए बाबु नाङ तारा अ मै तारा खै मै ल छाना छाना ए नभई बहिनी राइन्टा ए बाबु नाङ राहा ए बोइ खै खै झोरिङ ल भाग्यमानी छानस ल बाबु भित्रिङ होइ टुक्रो रन्छ्या हो भन बाबु भित्रे ए बाबु ल त त्यो सामान पिँढीमा ल्याएर राखिदिउ त हुन्छ दही राना बाबु Ni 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 ni
साली जो इसै मिगिन मारला सारै हो से जो जले हो साली जो मन्डी ठ्याङ्गरा हजुर भान्जा भेटिरहे छ नि ल नानी चिया झोरा है गुमा झोरा झोरा भान्जा झोरा झोले सालीको ल नमस्ते झोले ल भान्जा इलाकमुखी छाने छाने गुमा ल गुमा बाइलिङ हिराकै हाक्लेर यसै काटलुङ्गी निर डाके आछाने न आमा पैसा ल्याए नि भान्जा र हिरो माछाना गुमा यसै चाहिँ नानी के है आई मलाई पनि ल यसै चाहिँ कारङ्च साली के नाके त जम्मै चैस भएन मार्च साली के र चलिसा नि त नाले म मछन्ने र भएन गु नानी न चल्छ झोरा भएन ए झोले साली झोले साइज छ सेसन परिसानी साली आले र भएन चाहिँ चैसे लुङ्गी मात्रै साडी चाहिँ नुई है साली के छ्यो छ्यो मा परले भेन ल साली ब्याङ चाहिँ काट साडी लोमो याखेन पर्या नि गोङ ब्याङ नाकै साडी हिके भेन डयो ब्याङ र हरुङ चन छाना हडे नाकुके साडी माला र गा बुढो कन्या नमुके त ओसो न डै गाकी जिस्का डिजे भेनाए साली भेन कुरा गाकी हिठा माले है नानी नहरुङ साली भेन गफ मात्रै जाटार मुके आले कि भेना कि अरनी र खासी परिचाले ल ल भेन गाकी मा दिया के रे मार त साली हैन अरनी खासी डै र कति राम्रो स्वर भएको मान्छे ठाउँमा पुगेको भए त कति नाम कमाउँथ्यो होला है भाउजू नानीलाई मन पर्यो कि के हो कुरा चलाइदिउँ त या भाउजू पनि रिसाको नरिसाऊ न म मेरो नन्दलाई घुमाउन लैजान्छु आई साँच्चै हो भाउजू हो नि साँच्ची कान्छी हामी भोलि मनकामनातिर घुम्न जाउँ है जान त हुन्थ्यो दिदी तर म त जानै नहुने भछु नि त केही हुन्न सोल्टिन अलि उता बसी हुन्छ नि हुन्थ्यो सोल्दिनँ तर मेरो त के हो पेट दुखेर पाइलै जान सक्दिनँ तपाईँहरू दुईजना जानुहोस् न म सुतेरै बस्छु वारे जमुना पारे जमुना जमुना को भेदैमा मन कामना वारे जमुना भाउजू मेरो यहाँ एक सर्ट लिदिनु न ए हो ल ल नानी जमुना को भेदैमा
ओसो बाबु कानुरा उमेरे डाँडा चिमु भ्या नुरा उमेर नु घेपा अब कानु सेका पछि वंश धान्चो सन्तान र चैदिया अब नुइ ब्याज कि परिया कुरा छ ठिकै नाले भई ला छ विदेशको विदेश छाना लो दुवाली र पट्टको ब्या छ भ्यालिसा सुके जाकेर खोइ न तिला साली हाल त कुन चाहिँ लसी नाङ्के तिलाके छ मुइर त जाग्ले नि मै तर आचेर मन्डिकी पर्या नि लेन्जा भरियो गिन ठिटा कि बाले तिला आखेर यहाँ नु साली नाले नु मामै गुमै माया झुकुर न मैले छान्ले नि त बोइ नागोको डेली नाङ गाला न मामै गुमा खाना नुहाएर गफ जाले नि मारे निजा मै कुडी दुख जान न्यार निंके परिसाकले गा लागा हले निंके मजारले सेम परिसके हाकिम छानके धेरै पैसा कम लिखे अस्पताल आउनु पर्छ बिजार नाकटो त कात्रो बेर माले ल नाकट वा आराम रहेछ पैसाले ल आलो आलो ल जोगाल है ढिलो जाके मसानले इगे गिङ्गे न मागिन्ने डेनाङ र नानी आजको चाहिँ न भेनालिन् त फेरि भेनालिङ छ मजुम भरि दिनखेर गाह्रो न छान्ने याल डेन र गा भेनाघाटा बिहामा जातले क्या नाङ होस् नि मिजार खाटा नुङ सोच जात्नु मम्मी होला के रे त होरङ चाहिँ हिजिङ हिलिङ डे चाहिँ इमाङ्नु आएर नो जिन्दगी कुजान चेले जसरी ढाङ्ना चेले तर गा मिजार खाटा न बिहा जातले उहाँको चाहिँ यहाँ उपचार हुन सम्भव छैन तुरन्त काठमाडौँ लिएर जाऊ भाइ तपाईँ यहाँ एकदमै ढिलो आउनुभयो अब उहाँ यो दुनियाँमा हुनुहुन्न सरी Thank you.
के कसरी जान जान ढिलाउँछस् बाँदरनी तनी त आफूले आफूलाई के ठानेछस् ढेडु ढेडु भन्छस् सरी यार के को सरी नि हाने बेलामा हान्छ अहिले सरी भन्छ बिस्तारै हानेको यार जोडले लाग्यो नरिस नि यार छोरी मान्छेले त्यसै हात हाल्ने हो त त छोरी मान्छे है नगर तलाई जहिले पनि दानी बन्न पर्छ हैन तेरो पो बाउले कमाछ टेन्सन छैन भबो खूब धर्म कमाइराछस् गर्भवती भएस हो त बढी भएको भाउजू खाना पाक्यो पाक्दैछ खै भाउजू म काट्छु ल ल नानी घुम्दै र फिर्दै हो यो ठाउँमा आको साली जो भेटियो चौतारी मनको भरि हो काबी सौभा मेरो कारणले गर्दा मिजारले त्यत्रो दुर्घटना भोग्नु पर्यो है भाउजू अत नि नानी मिजारले आफ्नो ज्यानको बाजी लगाएर तिम्रो ज्यान बचाइदियो तर हामीले केही पनि गर्न सकेनौ भाउजू कि मिजारलाई काठमाडौँ नै बोलाउने त हुन्छ नि नानी उसो भए तिला सोल्टिनेलाई भनेर मिजारको फोन नम्बर माग्नु न भाउजू डम्बरको नम्बर छ मसँग एकछिन है हुन्छ हुन्छ भाउजू फोन गर्नु त म पनि बोल्छु होइन के भयो भाउजू फोनै गएन सम्पर्क हुन सकेन भन्छ ठिकै छ नि भाउजू भरे भोलि नै जसरी पनि सम्पर्क गर्नु है हुन्छ नानी देखिस को छिटो आयो एक दिन छिटो आउँदैमा यत्रो फुइ सधैँ छिटो आउने भए के गर्थ्यो होला के गर्नु नि तैँले जस्तो के चिज गर्दिनथे नि हिँड्छौँ ओके हँ मिजार तपाईँ मिजार होइन म निकी तपाईँ यहाँ कसरी बाबुले मेरो छोरीको ज्यान बचाइदिएको रहेछ बाबुलाई हामी सक्दो सहयोग गर्छौँ केही चिन्ता लिन पर्दैन अब मलाई केही पर्दैन टिकट काटेर मलाई गाउँ फर्काइदिनु म गाउँ जान्छु चिन्ता नगर मिछार तिमी त मेरो माइती गाउँको भाइ हो दिदीको घरमा आछौ ल बाबु कुराकानी
पछि गर्दै गरौँला। बाबुलाई तातो तातो सुप बनाइदेऊ न बुहारी। हुन्छ फुपु। तै पनि गुमा कानु उमेर 10-12 वर्षको फरकले काठपल्ट साली खाटाले किनिन् कि छन्नेन् त बाबु। नानी तिला हाटाङ काठफेरा सल्लाह जातले बदनी कथा मात्रै हिदिमु काखे साला कथा र गिनके बाले कि छान कि केटले नि त नानी तिले मन्डेले नङचङ मेन बोकी र फन्जार कि केटले नि जेले जस्तोले नानाको के रङचङ रह जाट्न मैले नेपाल आइडलको अडिसन खोलिरहेछ नि त के भयो त तँलाई तेरो स्वर पनि त हुनु पर्यो नि खुब आफूको त भए जस्तो यदि नौ लक्ष्य यहाँ टाके माएका देव नाको इसी लङ्घा पाखा पखेरा पट्टोके टास्नु म तपाईँलाई एउटा अन्तर्वार्ता लिन्छु है अन्तर्वार्ता किन मैले त कुरा बुझिनँ नडराउनुहोस् न सजिलो क्वेसन सोध्छु कि तँलाई जतिखेर नि बोलिरहनु पर्छ है मम्मी पनि कति कराउनु भएको एकछिन सोध्छु नि तपाईँको नाम मिजार पुरा नाम मिजार पिठाकोटे मगर तपाईँको उमेर 19 पुरा ठेगाना बेतिनी एक गोर्खा ल तपाई पास हुनुभयो होइन के भन्छ यो यसो रमाइलो गरेको नि मम्मी के हो नानी रमाइलो मात्रै कि अरू केही भाउजू पनि फुपु लिनु त्यही राख मिजार चिया हस् दिदी भित्रै आउनुहोस् न सर
उहाँ मेरो मम्मी। नमस्ते। नमस्ते बाबु, बस्नुहोस् न। उहाँलाई त मैले चिनेन नि। उहाँ म्युजिक टिचर, मिजारलाई म्युजिक सिकाउन आउनुभएको। मिजारलाई गीत गाउन आउँछ र? हाम्रो गाउँमा कोडा भोज अनि सालैजामा उसको स्वर सुनेका थियो। गाउँलेहरू पनि सबै उसको स्वरमा जादु छ भन्छन्। मलाई अब कुनै गीत गाउन रहर छैन। कलालाई मार्नु हुँदैन, कलालाई निखार्नु पो पर्छ। भाइको स्वरको बारेमा मलाई निकिलले सबै भनिसकेकी छिन्। मौको भन्ने कुरा फेरि फर्केर आउँदैन मिजार। अबको 15 दिनपछि नेपाल आइडलमा भाग लिँदै हुनुहुन्छ। के थाहा तपाईँभित्र लुकेको प्रतिभाले फुल्ने अवसर पाउँछ कि। सर, भोलिबाटै क्लास लिन आइदिनु होला है। हेलो, म तँलाई नै फोन गर्न लाग्दै थिएँ। तैँले गरिस् राम्रै भयो। किन र, एनी न्यू म्याटर? तँलाई थाहा छैन, भोलि मेरो बर्थडे, बरु छिटो आइज है। ए हो त है, ल ल, भोलि सबैलाई भेटौँला। बरु आज तँसँग बजार जाने टाइम छ? हुन्छ हुन्छ, मैले नि भोलिको लागि केही सपिङ गर्नुपर्ने थियो। त्यसो भए 10 मिनटभित्रमा आइज न त। हार्मोनियमको कति हो? 16,500। हार्मोनियम? मलाई त गिटार पो मन पर्यो त। यो हार्मोनियम तँलाई होइन नि बुद्धु, यो त मिजारलाई पो त। यसरी हामीले सारेगामा गर्दै गइसकेपछि होइन, मध्येको सादेखि तारको साहसम्म भन्ने, तल सारेगामा पदनिसासम्म स्वर चढाउँदै जाने होइन, सानी धपा भन्दा स्वरलाई घटाउँदै ल्याउने, अनि सारेगामा पदनिसा भन्दा स्वर माथि पुग्छ, सानी धपा मगरेसासम्म तल झर्दै जाने। सारे गम पधनी सा सानी गम पधनी सा सानी धप मगरे सा सानी धप मगरे सा टाढा टाढा दुई आत्मा भएनी तिम्रै झको म जहाँ गएनी तिम्रै लागे देउता भाग्ने छु भेवा तालमा साइली सम्झनामा तिम्रो तस्बिरै बिर्सेर गयो तिमीले त मलाई मेरो त तिमीलाई सम्झिने बानी भयो सनै छदा माया लाइयो माया गर्दा धोका खाइयो तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा भाउजू। नानी। भाउजू आँखा बन्द गर्नुहोस् न। किन? ह्या गर्नुहोस् न। ल ल ल। भाउजू अब आँखा खोल्नुहोस् त। होइन, के को खुसीमा हो? नानीको रिजल्ट आयो कि क्या हो? होइन भाउजू, मिजार नि
अडिसनमा पास भयो त्यही भएर ए हो ल बधाई छ यो सब नानीले गर्दा नै भएको थ्याङ्क यू बाउजू तिसिनिङ डमरेको निखिरामे भए त लेटक न या गई ढिक्याल खोइ नै नै विचार जाटो न गुड पहिलाभन्दा धेरै राम्रो छ भोकल अहिले है हामीले पहिला पनि प्र्याक्टिस गऱ्यौँ होइन आज पनि जुन प्र्याक्टिस गऱ्यौँ त्यसमा अलिकति सुधार छ यसै गरी भाइको सुधार बढ्दै जास होइन मैले यहाँ प्र्याक्टिस गराएर गएपछि पनि भाइले फेरि अहिले बसेर हार्मोनियममा प्र्याक्टिस गरिरहनुपर्छ यसरी गऱ्यो भने जुन पछिको प्रोग्राम छ त्यो प्रोग्राममा भाइले चाहिँ धेरै राम्रो गर्न सक्छ हुन्छ गुरु मिजार एउटा गीत गाइदिनु न ए नाको तर है लौ म इलासम्म राख्ने अब त आल्खे हेक्ले नि हेक्ले माइक चु ड्याङ इस्को के कुला निकै नुङ्गला र तर हिजटके इस्किङ बोए गाके माया हो छण काङको जमिनुङ्क पामे इस्बेला मिजार इनाङले चु ड्याङ कुटिक रमाला छनौला नाको र कान कठना नुङ्गे छनौला तर हिजटके काठपल्लो फोन जाता रङ्गा इलाले जान छान्छ ल्याने अतो पत्तो माले अत नि हुसेकाटा कानुङ नम्बर माले छ र माले ल कान चाहिँ नुइङ चाहिँ मै पै राडे नाङ अस्कट समस्या परिले ल ल नाको निश्चयमा जान्ने ल ल नुङ्गा है ल हुन्छ सानो निन्द्रा लाग्यो छैन आँखा चिम्लेर सपना देख्दैछु आँखा खुल्न पनि डर लाग्छ के था आँखा खुल्न साथ फेरि सडकमै पुगिन्छ कि यो त विपना पो त विपनामा आँखा खोलेर बाँच्न सिक्नुपर्छ अनि मन खोलेर हाँस्न सिक्नुपर्छ अब आउने भोलिले रङ्गिन बनाउनुपर्छ मिजार त्यसरी हरेस खानु हुँदैन भोलि कसले देखेको छ र के था भोलि हो भन्दा पनि भएन लेखेको छ कि भगवान् त्यति निर्दय छैन मिजार एउटैको भागमा मात्रै दुःख दिनु उनको अधिकार पनि त छैन अचम्म लाग्छ कहाँको मान्छेमा काठमाडौँको पेटीमा र अहिले यहाँ थाहा छैन भोलि कहाँ पुगिएला यो आँसु धेरै अमूल्य छ दुःखमा धेरै बगिसक्यो अब खुसीमा बगाउनु पर्दैन मिजार संसार जिते मैले तिम्रो माया
पछि सारा संसार जिते मैले तिम्रो माया पाए पछि धेरै धेरै खुशी छु म जनम जनम हाम्रो साथ छुट्ने छैन अब कहिले हाम्रो माया अमर हुन्छ आकाश धरती रहन्छ जहिले इटाहरू थपिरहन्छु तिम्रो साथ पाउनलाई तिम्रै नाम जपिरहन्छु तिम्रो साथ पाउनलाई तिम्रै नाम जपिरहन्छु धेरै धेरै खुसी छु म धेरै धेरै खुसी छु म तिमी दिलमा आए पछि साँचेको छु मैले लिने हरेक सासमा तिम्रै माया साँचेको छु मेरो चोखो मायालाई तिम्रै नाममा साँचेको छु यो मनले तिमीलाई जीवन साथी ठानेको छु दुःख पर्दा सुख दिने मनको देउता मानेको छु दुःख पर्दा सुख दिने मनको देउता ठानेको छु सारा संसार जिते मैले तिम्रो माया पाए पछि सारा संसार जिते मैले पछि धेरै धेरै खुसी छु म धेरै धेरै खुसी छु म तिमी दिलमा आए पछि तिमी दिलमा आए पछि Thank you.
यहाँ के खुला खुला इंज लैसा नाकुंग हाटा ब्याजा के पापामे नाकुंग व्यवहार वस्नांग गा नाकुंग लायकुंग मालिकी लखसिया नाकुई डेनी अब गांग ही कमीले होटो मारिनी बेन नाकुंग ही र कमी वाले जम्मै गुणले नाकु खाटा ब्याजा के टिनके भर्मी त भाग्यमानी छन्ने सुखी र खुसी छन्ने मात्र गा छन्के मायाकले बेन होटो हिके साली हिके जेन गा अरू के नै रोह जातले गौ गिन गए अरू के नै यामे मिझार केमा हालेर आले भेन बोई मैडेले आसे गरिबले धन माले तर गए गुङ मनमुटु जम्मै आस्कु के नै यामे तर होसे छ लाङ्गाङ नमाले मालेर साली कयक न कयक अवश्य आरे नि भेन आसे मारा ड्याङ कुटिङ जनार गए पामा राख्ले घोटो छान्मु भेन नाके माफ यानी गै वारले साली नागुङ गिनु कुरा गुङ ढलिङ ढलिङ शुभकामनाले नाकोके होइन आज भोलि तँलाई के भयो भाइ सिरियस यार केही पनि भएको छैन प्रमिस किन मसँग बोल्दैनस् त मबाट केही गल्ती भए सरी के को सरी सरी भन्छस् आजकल त्यही मिजारको भन्दा अरू कुरा गर्दैनस् जसले मेरो ज्यान बचायो मैले उसको दुःखमा साथ दिन नपाउने के थाहा त भोलि उहीसँग नजिकै पो जान्छस् कि यहाँ यो केटाहरूको जात पनि लक्ष्मण हेरी रहो एकनाश तिमीलाई लक्ष्मणलाई हेरी रहो एकनाश तिमीलाई जीवन भर माया गरो यसरी नै तिमीलाई जीवन भर माया गरो यसरी नै तिमीलाई लक्ष्मणलाई हेरिरहो एकनाश तिमीलाई लक्ष्मणलाई हेरिरहो एकनाश ओहो छाम्रो कुन चाहिँ झाल्छ अहिले नाकेस नि डेछ कुलाङ केस मारे कुरु केस चाले के नाकेस नि न चैनिनी पुसे डाङ्ने र फेरि झाले छ मिसन बल्ल ट्रान्समिटर खास्नेछ नि है अँ त नि इन भोल्नेकै ट्रान्समिटर खास गरेर इडीको दिन लाग्छले रमर हुसो त मिजाल्याङ चल्यो नि त नि है तिला के फोन च्याटिङ न ए ल छ ए फन्जा मासु त हेलो के ढिलो फोन जस्तो नि तिला टिभी गोस् न काफेर बत्ती रामेरो चमचम खासले छ टिभी गोस् न टिभी आउँछ मिजार लिन्छ राम्रो नि त हालेर सा सा सेरा
सिप्ने परे टिफिन छ फुल बरु डाली बाचेला हे खान झिकेलाई बस्यो भैस साझेरा हे खान झिकेलाई बस्यो भैस साझेरा मम्मी म गएँ है बाई बाई बाउजू म गएँ है बाई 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 नानी बाई हेलो हेलो आवान भोटिङ लाइन चल्दैछ त्यही भएर मिजारलाई भोट गर्नुपर्छ है ए ल ल हुन्छ साथीहरूलाई नि भन्दै गर न है ए ल ल ल ल हेलो हेलो असुन म नेपाल आइडलको फाइनल ओभरमा छु त्यो तिमीहरूलाई पनि थाहा छ के गर्नु पर्यो भन्न म सार्वजनिक स्थलमा उत्रिएर नाटक देखाउन सक्दिनँ बुझिस् नि मिजार फाइनलमा आउनु भएन हामी सल्भ गरिहाल्छौँ नि तेरो प्रब्लम पचास रुपियाँ भयो भाइ लिनुहोस् त पैसा जित्नको लागि आउने हो होइन यो आफूले गरेको मेहनत कम्पिटिसन गरिसकेपछि एउटा आशा त हुन्छ आजसम्म त जितेरै आयो मिजार बाबु आज तिम्रो अन्तिम दिन हो जसरी भए पनि
नेपाल आइडल जित्नै पर्छ है बाबु। हस् आमा। ल मेरो आशीर्वाद छ बाबु। मलाई विश्वास छ मिझारले पक्कै जित्छ। मिझारको स्वर राम्रो छ, सुर ताल र लयको पनि राम्रो ज्ञान छ। आजको जित जजहरूको मुडमा भर पर्ने भएकोले गीत गाउँदाखेरि गीतसँगै डुबेर भावुक भएर गाउनुपर्छ। म प्रयास गर्छु सर। मेरो जिन्दगीको दुखाइ भोगाई अनि सबैको इज्जत जोगाउन कोसिस गर्नेछु। विशेष गरी निक्कीको खुसीको लागि भए पनि म गीत गाउनेछु। हेरौँ के हुन्छ। अटोग्राफ प्लिज। यो सबै हजुरहरूको देन हो, तर अहिले होइन। मलाई नेपाल आइडल हुन दिनुहोस्। नेपाल आइडल भयो भने त म अरू नै केही माग्छु। मसँग दिनलाई के नै छ र, भएको एउटा यो ज्यान हो, त्यो पनि माग्नुहुन्छ भने म दिन तयार छु। माग्यो भने नाइ नभन्नु नि फेरि। तपाईँको गुणको बदला यो ज्यान। भाइलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले निकै मिठो गीत गाएर गइसक्नु भएको छ र उहाँलाई एकचोटि फेरि जोरदार तारी दिनको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम नेपाल आइडलको आजको फाइनल राउन्डमा साथीहरूले गीत गाइरहनु भएको छ। उहाँहरू मध्येबाट आज एकजना साथीले चाहिँ नेपाल आइडलको ताक पहिरिन सफल हुनुहुनेछ। आफ्नो ट्यालेन्ट सो गर्नको लागि आउँदै हुनुहुन्छ मिझार पिठाकोटे मगरज्यू र सम्पूर्ण दर्शकजीहरू, भोट गरेर साथ दिएर मलाई आज यो फाइनल राउन्डसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आज मैले गाउन गइरहेको गीतको बोल छ उज्यालोमा आफ्नो थियो। यो गीतको सर्जक बच्चैदेखिको साथी मेरो अविस्मरणीय साथी तिला आले मगरज्यूले लेख्नु भएको र यही गीतलाई यो कार्यक्रम कहाँ हुँदैछ सभागिरहालमा लय बनाएर गाउने गर्थे। वास्तवमा त्यही लयलाई नै सङ्गीत भनिँदो रहेछ। अहिले आएर बुझे यो गीत म सम्पूर्ण भरिपूर्ण बाजागाजासहित गाउँदैछु। आज्ञा चाहन्छु। आफ्नो थियो अधेरीमा टाढा गयो, सुख भन्नु यस्तै रहेछ दुःख सँगै गाढा भयो। उज्यालो र अधेरी त हुन रहेछ साथी, सुख भन्नु छेड भरलाई दुःखै लाग्छ जाती, सुख भन्नु छेड भरलाई दुखै लाग्छ जाती।
जस्तो बिहानको सिक्को थोपा गोधुलीमा झरे जस्तो महासागर तर्दा तर्दै भुमरीमा परे जस्तो भुमरीमै बस्न सिके यही भयो साथी सुख भन्नु छेड भरलाई दुखै लाग्छ जाति सुख भन्नु छेड भरलाई दुखै लाग्छ जाति साथी सँगै जुने बाचाहरू छिन्मै तिमीले गयो काटी परो सुख तिम्रै भागमा चढाउँछु फुलपाती सुख भन्नु छेड भरलाई दुख लाग्छ जाति सुख भन्नु छेड भरलाई दुख लाग्छ जाति धन्यवाद मिजार भाइ के गरेको यो चाहिँ पटक्कै भएन तयारी कति गरेको थियो आफूले गरेको थिएँ सर तयारी त हुनु पऱ्यो नि दिस इज फाइनल राउन्ड यो त हुँदै भएन नि कस्तो लाग्छ भाइ तिमीलाई तर एक्ज्याक्टली यही होला नेपाल आइडलको विजेताको नाम घोषणा गर्ने बेला भइसकेको छ निकै लामो समयको प्रतीक्षा पछाडि आजको यस नेपाल आइडलको ताज पहिरिन सफल हुने साथीको नाम घोषणा गरिदिनु हुनको लागि निर्णायक ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आज सबैजनाले धेरै राम्रो गाउनु भएको थियो यहाँहरूको भविष्य एकदमै उज्जवल छ यसरी नै प्रगति गर्दै जानुहोस् र अर्को कुरो जसको मात्र भूमिका नभएको हुँदा जति पनि दर्शकवृन्दहरूले टेलिभिजन हेरेर बस्नुभएको थियो उहाँहरूको पनि धेरै ठुलो हात हुने भएको हुनाले र यो भोटिङ पनि धेरै नै प्रतिस्पर्धात्मक छ आजको यो ऐतिहासिक नेपाल आइडल को हुन्छ अनुमान लाउन सक्नुहुन्छ तपाईँ गेस गर्न सक्नुहुन्छ हामीलाई निर्णय दिन धेरै गाह्रो भइरहेको छ यति हुँदाहुँदै पनि हामीले निर्णय त दिनै पर्छ हामीले गरेको जजमेन्ट र जनताले दिनुभएको भोटलाई आधार मान्दै आजको नतिजा हामीले घोषणा गर्न गइरहेका छौँ आज नेपाल आइडल बन्न सफल हुनुभएको छ कन्टेस्टेन्ट नम्बर 420 का मिझार पिठा गटे मगर है प्लिज मिजार
नेपाल आइडलको विजेता यानि कि विनर मिजार पिठाकोटी मगरलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मलाई आजको स्थानसम्म ल्याइपुर्याउनको लागि जो जतिले आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु भएको छ उहाँहरू सबैलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। भर्खर ताती हिँड्न सुरु गर्दै थिएँ, त्यतिखेर मलाई हिँड्नुपर्छ भनेर सिकाउनु हुने आदरणीय उम्सरी दिदी, निक्की, उहाँको परिवार, आदरणीय गुरु र विशेष गरी मलाई बाँच्न सिकाउने, हाँस्न सिकाउने, म रुदा उसको आँसु झर्थ्यो, म हाँस्दा उसको हाँसो छुट्थ्यो, तर म अति नै अभागी रहेछु आज म यो स्थानमा पुगेको छु। मेरो यति ठुलो खुसी, जुन मेरो खुसी र उसको खुसी एउटै थियो, त्यो खुसीमा पनि म उसँग सँगै हुन पाइनँ। उसँगको मेरो माया, उसँगको मेरो साथ पहिला जति थियो आज त्योभन्दा बढी छ। जुन गीत मैले गाएर आज नेपाल आइडलको उपाधि जितेको छु, त्यही गीत उही मेरो तिलाले लेखेको गीत हो। म आज यो खुसी उसँग साट्न नपाउँदा अत्यन्तै दुखित छु। कता कता मेरो मनले उसैलाई नै खोजिरहेको छ, मेरो माया अझै पनि तिलालाई नै छ र बाँकी जिन्दगी दुःख सुख हाँसो रोदन जस्तो पनि म उसँगै बिताउने कसम छ, बाचा छ। I really miss you. गुरुगुरु रोक्नुहोस् त, गाडी ब्याक गर्नुहोस् त। तिला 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 सरी, थाहा छ तिमी मसँग रिसाएको छौ कान्छी, तिमीले त धेरै प्रगति गरिसकेछौ, ठुलो मान्छे बनिसकेछौ, यत्रो समय बित्दा पनि मेरो याद आएन। त्यस्तो होइन, तिमीलाई पनि थाहा छ म हिजो पनि गरिब थिएँ र आज पनि गरिब नै छु। म यस्तो अवस्थामा आएर तिमीलाई अँगाल्दा तिमीलाई कति दुःख कति पीडा हुन्थ्यो र त्यो दुःख पीडा म हेर्न सक्दिनँ। तिमी गरिब छौ, मैले कहिल्यै त्यो सोचिनँ, मैले तिमीलाई अप्नाएकै त थिएँ नि। म तिम्रो मायाको सम्मान गर्छु। मम्मी मलाई भोक लाग्यो। हो एकछिन है, अङ्कलहरू आउँदै हुनुहुन्छ, बाबाले नआइसकेपछि खाउला नि हुन्छ। अङ्कल अङ्कल एकछिन है। हेलो, कता आइपुग्नु भयो तपाईँहरू? बाटोमा हो। ए ल ल। अनि रमेश बाबु के गर्दैछ? नआउँदै हुनुहुन्छ। खाना पाकिसक्यो? ल ल, हामी आउँदैछौँ। ए ल ल हुन्छ। नौरहा लेस के कत कत के कमी हात हात हाल्नु पऱ्यो नि, हात हाल्नु भने त मैले बिर्सिएछु क्या रमेश, राम्रो त यतिकै भन्छ मलाई। Yeah,
आफ्नो नाको टुप्पो मेरो शेरबा अब त दिदीको नि बिहा भएछ अब त काजीसालीसँग पो लस सन्तोष पिटापट्टि मगर दाइले जुन चाहिँ निर्माता निर्देशन छायाङ्कन गर्नुभएको चलचित्रको चाहिँ यहाँ यो हाम्रो गाउँमा मनकामनामा आएर छायाङ्कन गर्नुभयो र छायाङ्कन पश्चात हामीले आज उहाँहरूको छायाङ्कन यहाँको छायाङ्कन चाहिँ सम्पन्न भएको ले उहाँहरूलाई बिदाईको लागि हामीले यो बिदाई कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ। मैले यहाँको कल्चर जुन यो चुट्का भोट छ नि त्योबाट म एकदमै प्रभावित थिएँ र मेरो यो मिझार भन्ने चलचित्रमा चाहिँ त्यो कथालाई चाहिँ समेट्न पाउँदाखेरि म एकदमै खुसी भएको छु र अप्ठ्यारा सप्ठ्यारा सम्पूर्ण सामग्रीहरू चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भएर हामीलाई सुटिङ गर्नको लागि एकदम सहज बनाइदिएको दिनुभएकोमा सबैजना सम्पूर्ण गाउँवासीलाई म अनि मेरो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। Yeah.